आज एक दिन यहाँबाट गएर चाहिँ लोड लिएर गएर चाहिँ तल हामी दुई दिन बसेर आउनुपर्छ. एक दिन बसेर आउँदाखेरि हामीले रम्फूबाट गुरुजीहरू गाडी चलाएर हाम्रो जीविका चल्छ. अनि कसैको यहाँ इन्डिभिजुअल घर छैन, कतिजना कहाँ कहाँबाट आएको हुन्छ, घर किराई तिर्नुपर्छ, स्कुलको खर्च छ, सबै कुरो खर्च भएकोले गर्दाखेरि चाहिँ हाम्रो गाडीहरू राम्रो चलेको छैन. र एउटा गाडीलाई दुई दिन तिन दिनमा मुस्किलले टर्न आउँछ. अनि सिलगढी गएर हामी बस्नुपर्छ. अनि हाम्रो भाइ बिनाले राम्रोसँगले बस्ने ठाउँ पनि पाउँदैन र गाडीमै सुत्नुपर्छ, गाडीमै बसेर हामी. नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ. र आज म देउराली मेनलाइन ट्याक्सी स्ट्यान्डमा आइपुगेको छु. र आज यहाँ आइबिपी मेनलाइन जिप ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले एउटा गुनासो गर्नुभएको छ कि जुन चाहिँ यो कोभिडको कारणले गर्दाखेरि अट इभन जुन चाहिँ फर्मुला छ, अट इभन रुल चाहिँ जुन चाहिँ जति पनि जिपहरू छ, जति पनि गाडीमा लगाएको छ, र यसले गर्दा उहाँहरूले धेरै नै समस्या झेलिरहनु परेको छ भन्ने उहाँहरूले जानकारी दिनुभएको छ. र अहिले हामीसँग आइबिपी मेनलाइन जिप ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट साथै मेम्बरहरू हुन्छ. हामी उहाँसँग कुराकानी गर्नेछौँ. सर्वप्रथम त हजुरहरू सबैलाई एकै मुष्टमा स्वागत गर्न चाहन्छु सिक्किम क्रोनिकलमा. म राम राई, मेनलाइन जिप ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट हो. अनि मलाई गुनासो मेरो मेम्बरहरूले भनेको कारणले गर्दाखेरि आज हामीले यो कुरा अगाडि राख्नु जरुरी परेको कारणले गर्दाखेरि अनि यही हामी सुझाव दिन चाहन्छौँ. हाम्रो आउट इभेन्टलाई खोलिदिया जाओस्, किनकि भोलिको दिनमा हामीलाई अझै आउँदो यसरी नै लकडाउन जतिकै भइरहेको छौँ. हामी पहिला पनि लकडाउनमा हामी झेलेकै हो अनि अहिले पनि लकडाउन जतिकै भइरहेको छ. हाम्रो चार खेप मात्रै यो महिनामा एउटा गाडी जाँदैछ, अन्त चार खेपमा जाँदा त्यसलाई खानु पर्यो. तल गएर दप हुन्छ, तल गएर अब ढिलो पुग्यो भने रिटर्न आउनु पेसेन्जर पाउँदैन, सुत्नु पर्यो, त्यहीँ खानु पर्यो, दुई दिन तलै बसाइ हुन्छ. अब यहाँबाट हामीले तेल र कहीँ पैसा मात्रै बाँचेको हुन्छ, एक दुई सौ बाँचेको हुन्छ, त्यो पैसा तलै सकिन्छ. अब के चाहिँ गर्नुपर्ने हामीले? अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई रिक्वेस्ट गर्छौँ हामी एकदमै. अनि यो आउट इभेन्टलाई हामीलाई खोलिदियो भने हामी अलिकति हाम्रो जुन बाँकीबाट हामी अलिकति उठ्छौँ कि भन्ने हामीलाई उयो छ, भरोसा छ. ए नमस्कार, म अजय शर्मा, देउरा स्ट्यान्ड सेक्रेटरी है. मेरो चाहिँ गुनासो के थियो भने अब जस्तो पाराले तपाईँहरूले अब जस्तो अब सिक्किमको जस्तो अब मानिने अब सञ्जित खरेल साहबले अब भनेको जस्तो जस्तो लग्जरीलाई अब जस्तो जेटलाई तपाईँहरूले छुट दिनुभएको छ, त्यसरी हाम्रो जेलाई पनि मेनलाइनकोलाई चाहिँ अलिकति छुट दिनुभयो भने चाहिँ के हुन्छ भने हामी तल एक दिन बसेर हामी ड्रप गरेर एक दिन भएन भने भोलिपल्ट आउँदा पनि हामीले अलिकति मिल्छ. अन्त त्यस्तो हुँदा चाहिँ हामी घरमा पनि अलिक छिटो आइपुग्छ, अलिक सुर्ता पनि हुँदैन र परिवारको पनि छेउमा बस्नु पाएन. नभए चाहिँ हामीलाई के प्रब्लम छ भने अहिले अब तपाईँ आज एक दिन यहाँबाट गएर चाहिँ लोड लिएर गएर चाहिँ तल हामी दुई दिन बसेर आउनुपर्छ. एक दिन बसेर आउँदाखेरि हामीले रम्फूबाट छिर्नु दिँदैन हो. अन्त त्यही गुनासो छ. र अब तपाईँहरू जस्तो अब जेटलाई जस्तो अहिले छुट दिनुभएको छ, हाम्रो देउराली मेनलाइन जिपलाई पनि अलिकति छुट दिनुभयो भने चाहिँ अब राम्रो होला भन्ने चाहिँ म भन्न चाहन्छु. धन्यवाद. विशेष गरी त सिक्किम क्रोनिकलको मेरो भाइलाई धेरै धेरै धन्यवाद. र हामी मेनलाइन ड्राइभर एसोसिएसन देउरालीको तर्फबाट दुई चारवटा कुरा तपाईँसँग म पनि राख्न चाहन्छु. र विशेष गरी के छ भने हामी जति पनि छौँ गुरुजीहरू गाडी चलाएर हाम्रो जीविका चल्छ. अनि कसैको यहाँ इन्डिभिजुअल घर छैन, कतिजना कहाँ कहाँबाट आएको हुन्छ, घर किराई तिर्नुपर्छ, स्कुलको खर्च छ, सबै कुरो खर्च भएकोले गर्दाखेरि चाहिँ हाम्रो गाडीहरू राम्रो चलेको छैन. र एउटा गाडीलाई दुई दिन तिन दिनमा मुस्किलले टर्न आउँछ. अनि सिलगढी गएर हामी बस्नुपर्छ. अनि हाम्रो भाइ बिनाले राम्रोसँगले बस्ने ठाउँ पनि पाउँदैन र गाडीमै सुत्नुपर्छ, गाडीमै बसेर हामी आउनुपर्छ. अनि थोरै रकम बाँचेको हुन्छ, खाँदाओर्दा यताउता गर्दाखेरि सकिहाल्छ है. र जस्तो प्रकारले आज अर्को हाम्रो ठुलो लग्जरी गाडीहरूलाई छुट दिनुभएको छ सर, र त्यस्तै प्रकारले हाम्रो गाडीहरूलाई पनि छुट दियो भनेदेखि चाहिँ सबैको लागि सुविधा हुन्छ होला भनेर हामी एउटा जिपलाई पनि अनि जिपलाई मेनलाइन जिपलाई र हामी चाहिँ अहिले आउट इभनको हिसाबमा चल्दैछौँ है. र अरू गाडीहरू यहाँ अब चल्दैछ, अब त्यसमा त हामीलाई केही भन्नु छैन. कुन प्रकारले चलाएको, के गरेको चलाएको, त्यसमा हामीले केही भन्नु पनि छैन. तर चलाएर त सबैले गरिखानै पर्छ. हामीलाई चलाउनु देऊ, अर्कालाई चलाउनु देऊ भनेर हुँदैन, किनभने हामी सबैजना एउटै कोइलको मान्छे हौँ र हामी सबैजनाको दुःख चाहिँ बराबर भएकोले गर्दाखेरि चाहिँ हामीलाई के गरेर हुन्छ अनि कस्तो प्रकारले हुन्छ हामीलाई यो लकडाउनको विषयमा चाहिँ अब अलिकति नजर राखिदिएर हाम्रो विषयमा काम गरिदियो भने चाहिँ हामीलाई राम्रो हुन्छ होला भन्ने म अनुरोध गर्न चाहन्छु. हामी चाहिँ सिलगढी अब यहाँबाट जब हामी टर्न लागेर जान्छ, अहिलेसम्म हाम्रो टर्न लागेको छैन, एघार बजीतिर लाग्छ हो. अन्त
यहाँबाट हामी जाँदाखेरि बन्छे पाउँदैन, बेलुका हामी बस्नुपर्छ, दुई दिन हामी बस्नुपर्छ अहिले चाहिँ अर्टी बन्ने गर्दाखेरि, अनि दुई दिन चाहिँ हामी चाहिँ गाडीमै सुत्नुपर्छ। यति प्रब्लम हुन्छ, पैसा हुँदैन, अब त्यहाँनिर हाम्रो त्यस्तो केही उयो ब्यालेन्स पनि छैन होइन, हामी नर्मल मान्छे, अनि त्यही कारणले अब आज गएर हामी भोलि फर्किनु पायो भने चाहिँ हाम्रो अब त्यो हामी प्रब्लमहरू हामी झेल्नु पर्दैन। टोइलेट बाथरुमहरू हामीलाई साह्रो पर्छ होइन, सबै कुरा हामी साह्रो पर्छ। त्यही भएर चाहिँ हामी मेनलाइनकोहरूलाई चाहिँ अर्टी बन्छ छुट्याइदियो, त्यसरी अब मिलाइदियो भने चाहिँ छुट दियो भने चाहिँ अब हामीलाई चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ छ। थ्याङ्क यू। र उहाँ हुनुहुन्थ्यो आइबिपी मेनलाइन जिप ड्राइभर वेलफेयर एसोसिएसनका सदस्यहरू हुनुहुन्थ्यो, र उहाँहरूको विशेष भनाइ चाहिँ के छ भने जति पनि यो मेनलाइन ट्याक्सी मेनलाइन जिप छ विशेष गरी यसमा चाहिँ जुन चाहिँ यो कोभिडको कारणले गर्दाखेरि अट इभन फर्मुला लगाएको थियो यो चाहिँ हटाइदिया जाओस् भन्ने उहाँहरूको भनाइरहेको छ। र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।